गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यस पटक पशुपति छिरेको छ पहिलोपटक दुई हजार उनासी माघ चौध गते का तार काटियो परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो तर पर्यटन मन्त्रीले तार, तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो प्रतिवेदन लुगाइयो चोरलाई संरक्षण गरियो त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले दुई हजार उनासी चैत्र चौध गते फेरि चोरी गर्यो फेरि दुई हजार असी जेठ उन्तिस गते पनि तार काट्यो त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ सभामुख महोदय कोषको अध्यक्ष मन्त्री र पदाधिकारी बस्त निद्रामा छन् गोठातारको तारको पाँच सय पैँतिस रोपनी जग्गा मध्ये पाँच सय चार रोपनी मात्र हालसाबी गरेर एकतिस रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ सामान्य सभामुख महोदय गोठातारको सार्वजनिक जग्गा हर्पेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्णे जैन पूर्णबहादुर जेठारालाई जसले यो गोर्खाधारको जग्गाको विषयमा सत्यतत्य रिपोर्ट ल्यायो अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ छब्बिस गते स्पष्टीकरण सोधिएको छ सामान्य सभामुख महोदय यस वर्ष महालेका प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा वा नेपाल वायु सेवा निगमको घाटा एक अरब सत्तरी करोड देखिएको छ वायु सेवाको कुल ऋण पचास अरब लागिसकेको छ तर तिन महिना मा निगमले चार अरब नाफा कमायो भने पर्यटन मन्त्रीले संसार माध्यममा झुट बोलेको सुनियो के हो यो आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस् दोस्रो चासोको विषय कर्मचारी सञ्चय कोष त नागरिक लगानी कोषको ऋण नतिरेर तिरेर तिनवटा जहाज खरिद गर्ने जो कुरा छ यसमा कुनै चाहिने सत्यता छैन सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून् कमिसनको प्रलोभनमा दुई वर्षदेखि भाडामा लिएको न्यारो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ